अहिले पशुपति क्षेत्र संयुक्त यो पशुपति क्षेत्र यो संयुक्त सङ्घर्ष समितिबाट चाहिँ अहिले हाम्रो दोस्रो चरणको कार्यक्रम अनुसार आज 19 गते हामी 9 बजेदेखि 11 बजेसम्म धरना कार्यक्रम भइरहेको छ। धरना दिइरहेका छौँ हामी अहिले र हाम्रो पशुपति क्षेत्रका हाम्रा पशुपति क्षेत्रको सम्पूर्ण सरोकारी सङ्घ संस्था राजनेतादेखि लिएर हाम्रो यहाँको विभिन्न सङ्घ संस्थाहरू समितिको पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिले आज पशुपति क्षेत्रको यो गेटमा अहिले 2 घण्टाको धरना कार्यक्रम छ। यही अनुरूप अहिले यहाँ धरना कार्यक्रम भइरहेको छ र पशुपति क्षेत्रभित्रका सम्पूर्ण सङ्घ संस्था राजनीतिक दल तथा राजनेता र जनप्रतिनिधि सहितको यो आजको यो पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको यो धरना कार्यक्रम यो पशुपति क्षेत्र विकास कोषको अहिले गेटमा छौँ हामी। पशुपति क्षेत्र विकास कोषले जुन नयाँ गुरु योजना ल्याएर यहाँको धर्म संस्कृति परम्परा र यहाँको प्राचीन बस्तीलाई छिटपिछुटमा नष्ट गर्ने टाइपको अमुक गुरु योजना ल्याएको छ र यसै विरोध स्वरूप र पशुपति क्षेत्र विकास कोषले आफ्नो यस कोषमा जुन अहिले लगतै यसमा आन्दोलन नेपाल सरकारसँग कुरा गरिरहँदै पनि अहिले 42 जना आफ्ना जो भर्ती केन्द्र कर्मचारी भर्ती केन्द्रको रूपमा अहिले जुन उहाँले गर्न लागिरहेको छ यसको विरोध र त्यस्तै पशुपति क्षेत्र विकास कोषको यो गुरु योजना तुरुन्त खारेज होस् भनेर हामीले यो माग स्वरूप अहिले पशुपति यो क्षेत्र संयुक्त सङ्घर्ष समिति आज पशुपति क्षेत्र विकास कोषको यो ढोकामा अहिले धरना बसिरहेका छौँ। र हाम्रो यो धर्म हाम्रो संस्कृति हाम्रो परम्परालाई बचाउनु पर्दछ। पशुपतिनाथको देश भनेर हामी चिन्छौँ यो धार्मिक क्षेत्र तन्त्रभूमिलाई अहिले पशुपति क्षेत्र विकास कोषले स्थापना कालदेखि नै यसको संरक्षण सम्वर्धन गर्नुको सट्टा त्यसलाई विनाश गर्ने कार्यभन्दाहरू गरेको देखिँदैन। त्यसैले यहाँका स्थानीय व्यक्तिहरू सबै आक्रोशित छन् स्थानीय र हामीले यहाँ देख्न सक्छौँ सुरक्षाकर्मीहरूको लामो सुरक्षासहित अहिले यहाँका स्थानीय बासिन्दाहरू यो पशुपति क्षेत्र विकास कोषको यो ढोकामा अहिले धरना बसिरहेको छ। 9 बजेदेखि सुरु भएको यो धरना हाम्रो 11 बजेसम्म रहनेछ। यो गौशालाको यो र यस आज शान्तिपूर्ण धरना भएकोले गर्दा यो बाटो हामीले यथारूपमा गाडीहरू चलिरहेको छ। र पशुपति क्षेत्र विकास कोषको धरना यो गेटमा भएकोले गर्दा पशुपति क्षेत्र विकास कोष आज बन्द छ। पूर्णतः कर्मचारीहरू कोही छिरिएको छैन, कुनै पनि पदाधिकारी आएको देखिँदैन। यो पशु मनुङ्गो भन्दै जति पनि शान्तिपूर्ण हो है, शान्तिपूर्ण यो त उताको पानी पर्ने माता यही होइन हो युट्युबमा होइन हो त यसले होइन हो ठिक छ बोल्न चाहिन्छ। अहिले हाम्रो यहाँका विभिन्न धार्मिक सङ्घ संस्था महिला
र जस्तै आमा दिदी बहिनी सबै यहाँ भेला भएको देखिन्छ। हाम्रो धर्म संस्कृति परम्परा र पासपात क्षेत्रको यो गौरवमय क्षेत्रलाई शान्तिपूर्ण रूपमा अहिले यो धार्मिक क्षेत्रको रूपमा प्राचीन यो विश्व सम्पदा सूचीमा सूचीकृत यस क्षेत्रलाई सम्पदाको रूपमा डेभलप गरौँ, विकास गरौँ। यहाँको धर्म संस्कृति परम्परालाई नमासौँ भन्ने अनुरूप यहाँका स्थानीय सरकारी र सम्पूर्ण जनप्रतिनिधि लगायत राजनीतिक दलहरू पनि यहाँ हामी उपस्थित देखिरहेका छौँ। विकास कोष खारेज गर, प्राचीन बस्ती मास्न पाइँदैन, यस्तो गुरु योजना चाहिँदैन, धर्मशाला बेच्न पाइँदैन, भ्रष्ट पदाधिकारी चाहिँदैन, धर्म संस्कृति मास्न पाइँदैन, विकास कोष चाहिँदैन, होइन त? विकास कोष खारेज गर। धर्मशाला अहिले शान्तिपूर्ण रूपमा हामी हाम्रा पशुपत क्षेत्र संयुक्त सङ्घर्ष समितिका हाम्रा संयोजकदेखि लिएर कोषाध्यक्षदेखि लिएर हाम्रो पदाधिकारी र उपसंयोजक सबै यहाँ सम्पूर्ण सङ्घ संस्थाहरू पनि अहिले मिसामा छ हामीले शान्तिपूर्ण हाम्रो साउ महाजन पनि आएको रहेछ यहाँ। धार्मिक समाजका व्यक्तित्वहरू पनि हुनुहुन्छ र यसरी सम्पूर्ण हाम्रो संस्कृति, हाम्रो सम्पदा र पासपात क्षेत्रलाई बचाउँ भन्ने अभियान स्वरूप आज यहाँको धर्म संस्कृति परम्परालाई मास्ने गरेर आइरहेको जुन गुरु योजना खारेज हुनुपर्छ र पशुपत क्षेत्र विकास कोषलाई एउटा आफ्नो मोनोपोली रूपमा आफ्ना मान्छेहरू भर्ती केन्द्रको रूपमा गर्नुहुन्न भन्ने मागका अनुरूप अहिले हामी यहाँ पशुपत क्षेत्र संयुक्त सङ्घर्ष समितिको यो आजको यो दोस्रो चरणको धरना अनुरूप आज शान्तिपूर्ण धरना कार्यक्रममा बसिरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण हाम्रा साथीहरू, मित्रहरू, फेसबुकका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पशुपति क्षेत्रलाई हामीले बचाउनुपर्छ। पशुपतिनाथको देश यो पशुपति क्षेत्रको देश, पशुपतिनाथको देश, यो तन्त्रभूमि, साधना भूमि, सिद्ध भूमिलाई अहिले पशुपत क्षेत्र विकास कोषले दुरुपयोग गरिरहेको स्थिति छ। यहाँको धर्म संस्कृति परम्परालाई नष्ट गरेको स्थिति छ र 2056 सालमा पनि यस्तै अमोघ गुरु योजना ल्याइदिएर यहाँको धर्म संस्कृति परम्परा र यहाँको बासिन्दाहरूलाई विस्थापित गरेको छ। यहाँको नौ जातीय समाज, नौ कबलीको यो तान्त्रिक भूमिलाई विस्थापित गरेको स्थिति छ र पुनः यो नयाँ गुरु योजना 100 वर्षको गुरु योजना ल्याइदिएर यहाँको धर्म संस्कृति परम्परा र यहाँको सम्पूर्ण बस्ती नै विस्थापित गर्ने अबले ल्याएको गुरु योजना छ भने अर्को यस गुरु योजनाले एउटा पासपात क्षेत्रलाई पासपातीकरण नगरिकन यहाँ तिरुपति र बाहिरी आधुनिक सहर निर्माण गर्ने टाइपको गुरु योजना आएको छ। त्यसकारण यो गुरु योजना कुनै हालतमा लागू गर्नु हुँदैन, यो गुरु योजना खारेज हुनुपर्छ। यही माग अनुरूप अहिले पशुपत क्षेत्र संयुक्त सङ्घर्ष समिति अहिले धरना दिइरहेको छ। पशुपत क्षेत्र विकास कोषका भ्रष्ट कर्मचारी तथा जो मोनोपोली र आफ्नो धर्म संस्कृति भ्रष्ट कर्मचारीहरूको राजीनामा, जस्तै पशुपति क्षेत्र विकास कोष जो अहिले निरपेक्षता भइरहँदा सापेक्ष रूपमा नेपाल सरकारले हस्तक्षेप गरेको स्थिति छ र त्यसलाई स्वतन्त्र रूपमा सरकारी र धार्मिक समाजलाई जिम्मा लगाउनु पर्यो, स्वतन्त्र ट्रस्ट बनाएर लानु पर्यो। यिनै मागहरू सहित
आज पशुपत क्षेत्र विकास पशुपत क्षेत्र संयुक्त सङ्घर्ष समिति सशक्त यो अहिले शान्तिपूर्ण धरना कार्यक्रममा अहिले उपस्थित छौँ र आज हाम्रो 9 बजेबाट 11 बजेसम्म यो धरना कार्यक्रम छ भने बेलुका हिजो बेलुका पनि 7 बजेदेखि 7:30 बजेसम्म र आज पनि 7 बजेदेखि 7:30 बजेसम्म लाइट डाउन बत्ती निभाउने कार्यक्रम छ भने पर्सि 21 गते पनि हामीले मानव प्राण लोले पशुपत क्षेत्र विकासको घेराउ गर्ने कार्यक्रम छ त्यसमा पनि सबैलाई उपस्थित भई साथ र सहयोग गर्न अनुरोध गर्दछौँ हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परालाई बचाउँ हाम्रो सनातनलाई बचाउँ यही महाको अनुरूप आज पशुपत क्षेत्र संयुक्त सङ्घर्ष समिति लागि परेको छ बाटोलाई गाडीलाई कुनै अवरोध नगरिकन आज पशुपति यो विकास कोषको ढोकामा शान्तिपूर्ण धरना भइरहेको छ यो कार्यक्रम हाम्रै धर्मको लागि हाम्रै आस्थाको लागि हाम्रो धर्मको लागि सबैले मास्क लगाएर सेनिटाइजरको व्यवस्था सुरक्षाको व्यवस्था अनुरूप सामाजिक दूरी कायम गरेर बसेको स्थिति छ आज कोरोना महामारी भन्ने यो आतंक फैलाएर जुन अहिले पशुपत क्षेत्र विकास कोषले पनि विभिन्न मोनोपोली कार्यहरू गरिरहेको स्थिति छ त्यसलाई रोक्नुपर्छ र पशुपत क्षेत्र विकास कोषले अहिले भर्खरै मन्त्री परिषदबाट गुरुयोजनालाई स्थगित गर्दै पनि गुरुयोजनाका अनेक कार्यहरू ठक्कापट्टा गर्नेदेखि लिएर अनेक कार्यहरू गरिरहेको स्थिति छ कोटेसन निकालेको स्थिति छ भने भर्ती केन्द्र जस्तो 42 जना अहिले आफ्ना मान्छेहरू भर्ती गर्ने कार्य गरिरहेको देखिन्छ त्यसका लागि तुरुन्त बन्द हुनुपर्छ र तुरुन्त जनभावना अनुसार नागरिकहरूको हक अधिकारलाई मनन नहुने गरेर पशुपत क्षेत्रको यो विकास यहाँको धर्म संस्कृति परम्परालाई जोगाएर हाम्रो इतिहासलाई जोगाएर अगाडि बढाउनुपर्छ भन्ने सबैको माग रहेको छ त्यतिखेर अलि र त्यस्तै गेटको पारी पनि हामी देख्न सक्छौँ धर्नामा बसिरहेका वडा अध्यक्षज्यू पनि देख्न सकिन्छ र गाडीलाई हामीले निरन्तरता भइरहेको छ विकास कोष खारेज गर्नुपर्छ हस्त सदस्य सचिव एवं पदाधिकारीहरूको राजीनामा दे हैन स्थानीयको नेतृत्वमा नयाँ संरचना गठन गर र धर्म संस्कृति मास्न पाइँदैन विकास कोष चाहिँदैन हाम्रा यहाँका दाजुभाइ यहाँ क्लबका सङ्घ संस्थाका विभिन्न हामी प्रतिनिधि हामी देख्न सक्छौँ Do mahal ano wala bintang to. Lain na do.
हाम्रो घर जाँदैछ, हामीलाई चिन्ता लागेर, हामीलाई डर लागेर हामी यो आन्दोलन गरिराखेको छ। यो राष्ट्रको लागि कुरामा राम्रो कुरामा यहाँ उसको नियोजित पहिलो चरणको विजयमा उसले खाली गरेको ठाउँहरू हेर्नु, र सम्पूर्ण पशुपतिवासीहरू, सम्पूर्ण टोलवासीहरू, सम्पूर्ण यहाँका सङ्घ संस्थाहरू यहाँ अहिले आबद्ध भएको देखिन्छ, सम्पूर्ण आएको देखिन्छ। हामीले यहाँका दिदीबहिनीहरू लगायत यहाँका विभिन्न सङ्घ संस्थाका यस्तै जनप्रतिनिधिहरू र राजनीतिक दलका कार्यकर्ताहरूदेखि लिएर सम्पूर्ण सहभागी देखिन्छ र यो सबैको एकै स्वरमा आवाज छ। यो धर्म संस्कृति परम्परा चाहिँदैन जो नष्ट गरिरहेको छ पशुपति क्षेत्र विकास कोषले। त्यसकारण यो गुरु योजना तुरुन्त खारेज हुनुपर्छ। पशुपति क्षेत्र विकास कोषका भ्रष्ट कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ र त्यस्तै यो पशुपति क्षेत्र विकास कोषलाई खारेज गरेर स्थानीय सरकारी र धार्मिक समाजको नेतृत्वमा स्वतन्त्र ट्रस्ट बनाएर लानुपर्छ। सरकारले पशुपति क्षेत्र विकास कोषलाई निरपेक्षको आधारमा स्वतन्त्र रूपमा गठन गर्नुपर्छ भन्ने यो 3 माघका रूप अगाडि बढेको देखिन्छ। सम्पूर्ण धर्म संस्कृति परम्परालाई र प्राचीन वस्तुलाई बचाउनुपर्छ। हाम्रो प्रहरी दाजुभाइहरूले पनि अहिले हामीलाई साथ दिएको छ। उहाँहरू पनि चारैतिर उहाँहरू छरिएर बसेको छ र सुरक्षाको हिसाबले उहाँहरू पनि हाम्रो शान्तिपूर्ण धर्नामा साथ दिएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिनुपर्छ। लाइभ भइरहेको होइन प्रधानमन्त्री त्यो गुरु योजना पनि विकास हुने भएको स्थानीय मान्छेहरूलाई सोध्ने बुझ्ने गरिदियो होला। शान्तिले बुझ्दै नबुझेको यो दादिएका छन् जुन गुरु योजना अहिले रोड पारी पनि हामी हाम्रा साथीहरू धर्ना बसिरहेको देख्न सक्छौँ। र अहिले हाम्रो प्रहरी दाजुभाइहरूले साथै दिइरहेको छ र यो जुन पशुपति क्षेत्र विकास कोषको यो ढोकामा अहिले धर्ना शान्तिपूर्ण धर्ना पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति बसिरहेको छ भने हाम्रा प्रहरी साथी मित्रहरूले पनि शान्तिपूर्ण रूपमा सहयोग गरिरहेको चिज छ। उहाँलाई पनि हामी धन्यवाद दिनुपर्छ र पूर्ण शान्तिपूर्ण रूपमा अहिले पशुपति क्षेत्र विकास कोषको यो मूल ढोकामा अहिले पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको यो धर्ना कार्यक्रम चलिरहेको छ र हामीले गाडी यहाँको यातायातमा कुनै असुविधा भएको छैन र यथारूपमा चलिरहेको छ। अनि प्रहरी मित्रहरूले पनि हामीलाई
सुचारू रूपमा सहयोग र साथ दिएको देखिन्छ। यो हाम्रो अहिले 9 बजेबाट सुरु भएको 11 बजेसम्म निरन्तर यो धरना रहिरहनेछ। हाम्रो धर्म संस्कृति परम्परालाई बचाउनुपर्छ, पशुपति क्षेत्रलाई सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गर। भ्रष्ट सदस्य सचिव एवं पदाधिकारीहरूको राजीनामा सागरको हो। स्थानीय नेतृत्वमा नयाँ संरचना गठन गर। हाम्रो जनप्रतिनिधिहरू, हाम्रो अध्यक्षहरू ज्यूदेखि सबै हामी देख्न सक्छौँ। एउटा सानो बाइक लिनु नमस्कार। हुन्छ एउटा गरौँ न। मैले यो लाइभ गरेर अलिकति यसो गर्नु न। लाइभ गरेर हो एकताको लाइभ होइन भित्र छिर्दै छु। यहाँको जात्रा पर्व धर्म संस्कृति बनाउने विधिहरू छ, यहाँको विभिन्न समितिहरू छ, प्रतिनिधिहरू राखेर यहाँको सबैलाई समेटेर काठमाडौँको मात्र नेपालको मात्र धार्मिक स्थल नभएको कारणले जस्तै अब हाम्रो चाहिँ यो 21 गते छ। 21 गते नै हामी बेलुका चाहिँ हामी ब्ल्याकआउट गरेर आउने होइन यहाँ आउने होइन। यहीँ लिनु भयो नि हुन्छ।
यहाँ बस्नु पर्यो। राखेर अरू बस्तीहरू हटाउने स्थितिको छ भने योजना एउटा पूर्ण योजना छैन र चाहिँ यो योजनाले चाहिँ यहाँको धर्म संस्कृति परम्परालाई नष्ट गर्नुको साथै एउटा अत्याधुनिक एउटा भवन र एउटा अत्याधुनिक ठाउँ बनाउने जस्तो टाइपको छ। त्यसमा यो योजनालाई हामी खारेज गर्नुपर्छ भन्ने हिसाबमा अनुसार हामी बसिरहेका छौँ होइन। पर्यटन क्षेत्र भने पर्यटकहरू यो नयाँ हेर्न आउने होइन, यहाँको पुरानो प्राचीनता हेर्न आउने। यो त ऐतिहासिक बस्ती हो, यो पशुपत क्षेत्र भनेको। यो पशुपत क्षेत्र अहिलेकोदेखि होइन कि यो नेपाल उत्पत्ति सँगसँगैको यो बसेको बस्ती हो। सबभन्दा प्राचीन नेपालकै एउटा सर्वप्राचीन बस्तीको रूपमा लिइन्छ, जहाँ चाहिँ तपाईँको गोपाल वंशदेखि यहाँ राजधानी थियो। लिच्छवीकालमा राजधानी थियो, महिषपाल वंशमा थियो र लिच्छवीकालसम्म यहाँ राजधानी थियो। त्यस्तो महत्त्वपूर्ण यो पशुपत क्षेत्र विकास कोषले नयाँ एउटा सहर बनाउने टाइपको योजना ल्याएको छ। त्यस कारणले त्यो यहाँको विकास गर्ने हो भने यहाँको धर्म संस्कृति परम्परा नौ जातीय सम्प्रदाय तान्त्रिक भूमि हो। यो तन्त्राकार षड्यन्त्रकार रूपमा बनेको छ। नौ जुन जातीय समाज राखेर बनाएको यो एउटा ऐतिहासिक बस्ती हो। अनि अर्को कुरा के छ, यहाँ चाहिँ विभिन्न जात्रा पर्वहरू चल्छ। एक वर्षमा 22वटा जात्राहरू चल्छ, 108वटा पर्व पूजाहरू हुन्छ। यस्तो महत्त्वपूर्ण ऐतिहासिक एउटा नयाँ बनाउने उहाँहरूले नयाँ बनाउने भए यात्रामा गएर ताप्लेजुङमा बनाउने आफ्नो आफ्नो जिल्लामा बनाउन बाहिरको यहाँ आएर यहाँको बस्ती घरमा बनाइरहेको छ। कस्तो गर्ने हिसाबले त्यस कारणले हाम्रो विरोध उहाँहरूले यहाँको धर्म संस्कृतिलाई राख्ने गरेर बनाएको भए हामी त्यो मान्ने थियौँ। त्यस कारणले अहिले हाम्रो एउटै माग के छ भने यसमा चाहिँ संस्कृति मन्त्रीलाई हामीले ज्ञापन पत्र दिइरहँदा उहाँले एक समिति गठन गरेको छ। त्यसमा यो योजनालाई खारेज गरेर जनभावनाहरू यहाँको सरकारीवाला अर्को पानी माग्दा हुन्छ नि चाहियो भए यो जति यहाँ हुनु सक्यो बाहिर जिल्लाबाट आएको बाहिर नगरबाट आएको छ। यो सबैको आउनुहोस्, नभएदेखि बाहिर सरकारले गर्छ बन्दै गर्छ। यहाँ गाउँमा सबै विदेशहरू पुरा नयाँ विदेशहरू माथि विश्वमा सबै अनि हामी सबै छोड्नुपर्छ नि, कोही सबै छोडेर बन्द गर्नु हो भने हामी मान्दैनौँ ल भन्दै धन्यवाद या गर्न धन्यवाद। भएन भने हामी सशक्त रूपमा उठ्नेछौँ। किनभने पशुपत क्षेत्र हाम्रो ठाउँ, हाम्रो क्षेत्र हामीले बनाएन, हामीले गरेन र यहाँको धर्म संस्कृति नष्ट गर्ने भइदियो भने हामी चुप्लाएर बस्नेवाला छैनौँ र सम्पूर्ण धार्मिक समाज पनि चुप्लाएर बस्नेवाला छैन। उपत्यकावासी पनि छैन र सम्पूर्ण नागरिक पनि चुप्लाएर बस्ने छैन। किनभने नेपाल सरकारले यो बाहिरी चलखेलमा जसरी यहाँ धर्म संस्कृतिलाई चाहिँ नष्ट गर्ने टाइपले आइरहेको छ यो योजना, यसलाई खारेज गर्नै पर्छ र सरकारले गरेन भने सशक्त रूपमा यहाँका अझ योभन्दा अझ सशक्त रूपमा आन्दोलन अगाडि बढ्छ। त्यसकारणले सम्पूर्ण नागरिकहरू, सम्पूर्ण धार्मिक समाजहरू, सम्पूर्ण सजिलो एक छौँ। अहिले हामी हेर्न सक्छौँ यहाँ हाम्रो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, राजनैतिक दलका पनि हुनुहुन्छ र सम्पूर्ण यहाँका धार्मिक सामाजिक सङ्घ संस्था पनि हुन्छ, सरकारीवालाहरू पनि हुनुहुन्छ र एउटा संयुक्त जसमा पशुपत क्षेत्र संयुक्त सङ्घर्ष समिति हामीले गठन गरेका छौँ। त्यसैको यो आह्वानमा अहिले शान्तिपूर्ण धरना भइरहेको र सबैले हार्दिक आह्वान गर्नुहुन्छ हाम्रो धर्म संस्कृति परम्परालाई बचाउँ, पशुपतिनाथको देशलाई पशुपतिनाथको देशको रूपमा गरौँ, यहाँको सनातनलाई बचाउँ। यही अनुरोध गर्न चाहन्छु। नेपाल सरकारलाई पनि यसलाई ध्यान राख्न चाहन्छु।
मेरो अघि त ठिक थियो नि हेलो आराम भाइ तिमीलाई मैले त्यो उ दिइनँ र म यही छु आउँ त हो म यहाँ रोडमै छु भने ल ल विकासलाई अहिले म यहाँ ठ्याक्क गेटमा छु भनेर म लिन आउँ उहाँलाई लिनु त भाइ धार्मिक व्यक्तिको हिसाबले लिदिनु न हजुर के शान्तपूर्ण पर्सीको मात्र यो छ नि यो लाइभ गरिरहेको हो यसो लिदिनु न चाँडै माइक गरेर लाइभ गरिरहेको फेसबुकमा लाइभ गरिरहेको सबैतिर आदरणीय साथीभाइहरू यो आज हामी यो लाइभ जुन कार्यक्रममा छौँ त्यो पशुपति विकास कोषको धरनामा छौँ यहाँ हाम्रा बाजे हुनुहुन्छ जथाभावी कर्मचारी नियुक्ति गर्न पाइँदैन भनेर यहाँ हाम्रो टोलका सबै स्थानीय दाजुभाइहरू सबैजना हुनुहुन्छ हाम्रो यहाँ साथी हुनुहुन्छ एकजना स्थानीय नेतृत्वमा नयाँ संरचना गठन गर भन्दै हुनुहुन्छ यसरी हामी मौन भएर साइलेन्स भएर आजको जुन धरनाको कार्यक्रमलाई चाहिँ सक्सेस बनाउँदैछौँ यदि हाम्रो मौनता र हाम्रो धैर्यतालाई विकास कोषले बुझेन र हाम्रो बाँधलाई यदि तोड्न खोज्यो भने भोलिको दिन नराम्रो नै हुनसक्छ किनभने आफ्नो जग्गा आफ्नो जमिनभन्दा प्यारो आफ्नो आमाभन्दा प्यारो कोही पनि हुँदैन जग्गा र जमिनबाट विहीन बनाइँदैछ विकास कोष मार्फत त्यसैले हेर्नुहोस् हाम्रा दिदीभाइ दाजुभाइ दिदीबहिनी समस्त टोल बासिन्दाहरू आएर आजको यो धरना कार्यक्रमको लागि ठेकेदारी प्रथा बन्द गर भनेर विभिन्न स्मल ब्यानरका साथ विभिन्न नेम प्लेटका साथ स्थानीय नेतृत्व नयाँ संरचना गठन गर जथाभावी कर्मचारी नियुक्ति गर्न पाइँदैन धर्मको नाममा व्यापार गर्न बन्द गर धर्मशाला बेच्न पाइँदैन छिमबु सम्पत्ति खोला भन्ने नेवारी सभ्यताका साथ शान्तिपूर्ण जुन किसिमको हाम्रो यो कार्यक्रम छ विकास कोष खारेज गर पाइँदैन धर्म संस्कृति मास्न पाइँदैन विकास कोष खारेज गर पशुपति क्षेत्रलाई सांस्कृतिक स्वायत्ता क्षेत्र घोषणा गर भ्रष्ट सदस्य सचिव एवं पदाधिकारीहरूको राजीनामा दे धर्मको नाममा व्यापारीकरण गर्न बन्द गर धर्मशाला बेच्न पाइँदैन पदाधिकारीको चाहिँदैन धर्म संस्कृति सम्पदा प्राचीन बस्ती मास्ने प्रदीप ढकाल राजीनामा दे जस्ता यावत तथा धेरै चिजहरू भन्नु छ हामीलाई हाम्रै ठाउँबाट उठाएको हुनाले हाम्रा सङ्घर्ष समितिका दाजुभाइहरूले हाम्रो टोलको रक्षाको निम्ति हाम्रो आफ्नो जननी भूमिको रक्षाको निम्ति आफ्नो बासिन्दाको आफ्नो बहुबाजेको हकको निम्ति जुन बहुबाजेले हाम्रो पुस्तौकालीन धरतीलाई पशुपतिनाथमा चढाएर एउटा चाडपर्व गर्नुपर्छ भन्ने त्यो किसिमको हृदय भएका बाजेहरूले हाम्रो पशुपतिनाथको गठन गर्यो आज यो विकास कोषले हामीलाई हाम्रै बहुबाजेले दिएको चिजमा हामीलाई चाहिँ आक्रमण गर्न खोजिरहेको छ योभन्दा दयनीय कुरा के होला र आफ्नै ठाउँबाट हामी विस्थापित भइरहेका छौँ यसरी म सबै ठाउँमा हजुरहरूलाई देखाउने छु हेर्नुहोस् गुरु योजना खारेज गर के भन्नुहुन्छ यो गुरु योजनाको बारेमा के भन्नुहुन्छ
सफल होस्। तपाईँ के भन्नुहुन्छ यो गुरु योजनाको बारेमा? गुरु योजना खारेज हुनुपर्छ। गुरु योजना खारेज हुनुपर्छ। विकास कोष पनि खारेज हुनुपर्छ। यो विकास कोष स्थानीयको चाहना होइन, यो लाटेको संस्था, यो खारेज हुनुपर्छ। मेरो पनि त्यही हो उहाँले भने जस्तै। अब यहाँको चाहिँ नि प्राचीन बस्ती जो धर्म संस्कृति मास्ने गरी ल्याइएको जो गुरु योजना छ यसका विरुद्धमा हामी चाहिँ नि स्थानीयवासीहरू उत्रेका छौँ र यो पक्कै पनि यो चाहिँ नि यहाँबाट चाहिँ नि खारिजै हुनुपर्छ भन्ने हाम्रो पहिलो माग। दोस्रो माग यहाँका भ्रष्ट कर्मचारीहरू जो छन् यहाँ कमाउन आएका छन्, यी कमाउने चाहिँ नि भ्रष्ट कर्मचारीहरूको पनि यो राजीनामा हुनुपर्छ, यिनीहरू पनि यहाँबाट लखेटिनुपर्छ भन्ने हाम्रो माग हो। थ्याङ्क यू। धर्म संस्कृति सम्पदा प्राचीन बस्ती मास्न प्रदीप ढकाल राजीनामा दे। के भन्नुहुन्छ यो विषयमा? अब यो गुरु योजनाको खारेजीको माग हो हाम्रो। हजुर। यो अलि हच्चाको पारामा ल्याएको गुरु योजना छ। यो स्थानीय पुरानो प्राचीन बस्ती पनि हटाउने, त्यसपछि यहाँ धर्म संस्कृतिका कुराहरू जोडिएका छन्, त्यो कुराहरूमा पनि ख्याल नगरिकन त्यत्तिकै बजेट पचाउने हिसाबले ल्याएको गुरु योजना भएको हुनाले हामी यो विरोधमा छौँ यसको। थ्याङ्क यू। यसरी म हिँड्ने क्रममै छु। सबैजना यहाँ हेर्नुहोस्, हाम्रा साथीभाइहरू, ठुलै दाजुभाइहरू, सबैजनाको पीडा एउटै छ। आज हाम्रो संयमपूर्ण यो नेम प्लेटहरू राखेर हाम्रा दाजुभाइहरू, साथीभाइहरू के भन्नुहुन्छ तथाकथित गुरु योजना खारेज गर भन्ने विषयमा? सर हजुर के भन्नुहुन्छ? लाइभमा हुनुहुन्छ हजुर? हेलो सर, हजुरले प्रश्न गर्दैछु। दाइ विकास कोष खारेज गर, भ्रष्ट सदस्य सचिव एवं पदाधिकारीहरू राजीनामा दे। दाइ केही भन्नु छ? 2 शब्द लाइभमा भन्नु, 2 शब्द बोल्नु। केही नबोल्नु, केही त बोल्नु। आज हामी यसरी धरना किन बसिरहेको छौँ दाइ? विकास कोष विरुद्ध। केही 2 शब्द दाइ अरू? थ्याङ्क यू। गुरु नमस्ते। के लिएर बस्नु भएको छ हजुर? धर्म संस्कृति मास्न पाइँदैन, केही छ हजुरको 2 शब्द? अब त्यही सबैले त्यही भन्छन्, हजुर। विकास कोष खारिज गर भन्छन्। हजुर। तर खारिजै गर्नुपर्ने स्थितिमा मलाई लाग्दैन, किनभने उसले राम्रो कामै गरेर गएको खण्डमा हजुर खारिज गर्नुपर्ने थिएन होला। हजुर। अब सबै समन्वय गरेर जस्तै दैनिक सबैसँग बुढापाका यो सबैसँग समन्वय गरेर उसले चाहिँ गुरु योजना बनाएको भए खारिज गर्नुपर्ने स्थिति आउला जस्तो लाग्दैन। जबसम्म चाहिँ हाम्रो धर्म संस्कृति परम्परा अनुसारको बुद्धि गाना यो पशुपति क्षेत्रमा धेरै छन्। अब त्यो सम्पदा बाँकी गरिकन गुरु योजना बनाएको भए त हामी यसरी चाहिँ धर्नामा आउने थिएन होला। तर उसले कोही सुन्नु पनि समन्वय नगरिकन आफ्नै तालले आफ्नै पाराले आफू मात्रै बसेर गुरु योजना बनाएकोले हामी यो गुरु योजना खारिज गर भन्ने विषयमा लिएर हामी टोलवासीहरू जम्मा भएर धर्ना गरेको व्यक्ति। थ्याङ्क यू भेरी मच। बुवा के छ हजुरको राय? यसरी प्रशासनका प्रहरीहरू पनि हुनुहुन्छ हाम्रो यो शान्तिपूर्ण धरनामा साथ दिनको लागि। हामीलाई राज्यबाट पनि साथ मिलिरहेको छ। अहिलेको शासकीय तत्त्वहरू समाप्त हुन्छन्, त्यस कारणले तिनीहरूलाई बढाउनको लागि पनि हामी राजा आऊ देश बचाऊ भन्दैनौँ। हामी जनताले चलाएको शासन छैन। राजाले जुन जनताको नासो भनेर जनतालाई सुम्पेको, जनताले नासो कहाँ पाए? छैन पाएको। त्यस कारणले गर्दा हामी सम्पूर्ण नेपाली पत्रकार बन्धुहरूलाई अब कलम केमा चलाउनु छ नि? पशुपति नाचका जनता बचाउने कि नबचाउने, अब देश बचाउने कि नबचाउने, हाम्रा भाइ यहाँ स्प्रे गर्न आउनुभएको छ दाइ। दाइ तपाईँ त समाजसेवामै आउनुभएको छ हाम्रो स्थानीय बासिन्दाको लागि। के भन्नुहुन्छ दाइ? आजको धरना त्यसै त बसेन हो र रोडमा हामी? यो एउटा हाम्रो नेपाली समाजको लागि एउटा योगदान पुर्याउने अवसरको रूपमा मैले लिएको छु। यहाँ अहिले हामी व्यक्तिबाट चाहिँ मलाई मात्र समस्या छ भनेर बस्ने अवस्था छैन। किनभने व्यक्तिबाट समाजबाट एउटा राष्ट्रको नाममा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सम्बोधन गर्ने यो मौका हामीलाई चाहिँ अवसर जुटेको छ। किनभने यो धर्म संस्कृति र सम्पदामाथि चाहिँ जुन चाहिँ
यो सरकारले खेलाची गरेको छ, खेलवाड गरेको छ। पक्कै पनि यो सराहनीय काम चाहिँ होइन, किनभने यो हाम्रो राष्ट्रलाई चुनौती दिने जुन यो अहिले चाहिँ यो योजनाहरू ल्याएको छ, त्यसले पछि हुँदै चाहिँ यो सम्पूर्ण बस्ती उठाउने योजना चाहिँ छ। त्यही भएर चाहिँ प्रत्येक नागरिकले चाहिँ आफ्नो पीडाको रूपमा चाहिँ यसलाई चाहिँ सङ्घर्षको रूपमा चाहिँ हामीले चाहिँ स्वीकार्दै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यही भएर चाहिँ प्रत्येक घरबाट प्रत्येक बस्तीबाट जाग्नुपर्ने अवस्था छ, किनभने यो चुप लागेर बस्ने समय होइन। किनकि कोरोना भाइरसको नाममा चाहिँ हाम्रो चाहिँ संस्कृतिमाथि पनि यो चाहिँ ढावा बोलेको अवस्था छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्रतिकारको रूपमा चाहिँ यो शान्तिपूर्ण धरना जुलुसबाट चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ। भोलि परिस्थिति आयो भने हामीले जस्तो पनि परिस्थितिमा चाहिँ हामीले सामना गर्ने स्थिति चाहिँ हामीले चाहिँ यद्यपि दाइले हाम्रो यो टोलमा अहिले समाजसेवै गरिरहनु भएको छ नि दाइ। हजुर, इट्स अ ग्रेट कन्ट्रिब्युसन द्याट यु आर डुइङ दाइ। थ्याङ्क यू भेरी मच। यस्तो समयमा पनि दाइले टोलवासीको स्वास्थ्यको लागि ध्यान दिनुभयो, त्यसको लागि तपाईँको लागि म प्रजेश अधिकारी धेरै धेरै नमन टक्राउँछु। थ्याङ्क यू दाइ। हस्, धन्यवाद। दिनेश दाई केही भन्न चाहनुहुन्छ? आज हामी फेसबुक लाइभमा छौँ दाई, आज यसै त बसेनौँ होला हामी दाई, केही 2 शब्द टक्राइदिनु। हामी आजको चाहिँ नि यो विरोध चाहिँ नि अब हामी चाहिँ शान्तिपूर्वक गरिरहेछौँ होइन। पश्चिम क्षेत्र विकास कोषले ल्याएको गृह योजना विरुद्ध, गृह योजना ल्याउनु अगाडि स्थानीय सरकार छ, स्थानीय चाहिँ नि अब राजनीतिक दलहरू छ, गुठीहरू छ, सबैसँग समन्वय गरेर चाहिँ नि गरेको भइदिए अलिकति बेटर हुन्थ्यो होला होइन। तर कसैले पनि व्यवस्था गरेर ल्याएको चाहिँ यो गृह योजना खारिज हुनुपर्छ भन्ने म चाहन्छु। थ्याङ्क यू भाइ। यसरी अघि वडा अध्यक्षज्यूबाट पनि सम्बोधन भयो र हाम्रो कार्य समितिका सबै सचिवज्यू यहाँ हुनुहुन्छ, हाम्रो कार्य समितिका संयोजकज्यू यहाँ हुनुहुन्छ। सचिवज्यूसँग म दुईवटा प्रश्न गर्न चाहन्छु। यहाँ अहिले उहाँ इन्टरभ्यूमा बिजी हुनुहुन्छ, लाइभमा भए पनि धरनामै हुनुहुन्छ। एनिवे पानीको पनि प्रोग्राम हाम्रो छ यहाँ। समस्त दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्। दाइ यो लाइभ बन्द गरौँ कि अब के गरौँ? ल, थ्याङ्क यू फर वाचिङ एभ्रिबडी। हाम्रो नेक्स्ट प्रोग्राम पर्सि हुँदैछ। पर्सि यसरी नै हामी धरनामा आउनेछौँ, शान्तिपूर्ण धरनामै आउनेछौँ। पर्सि पनि हाम्रो शान्तिपूर्ण धरना छ दाइ, सेम टाइम। ओके, थ्याङ्क यू भेरी मच। मेरो नि अनुहार अलिकति देखाइदिनु। इट्स मी एन्ड आई एम टकिङ राइट नाउ अबाउट दिस प्रोग्राम against the development trust, and there is UNESCO, there is World Heritage, there is human, and the land is for our own choice, not for the nation, not for the trust, because the land belongs to us and we have the paper, we have the right. Nobody have the right to take the land and the ownership of our freedom. So development trust people, please think many times before you take the action. Please make each and everything with arranging every traditional culture meaningful, so you can also take a lesson from Czech Republic in Prague. If you guys have visited, there you can see, in Paris you can see what kind of culture is saved. So guys, we are not standing right now in front of development trust, not for some meaning, it's the meaning of every heart and land benefit. For our benefit, somebody is going to cross our life. So development trust people, think many times, because our land is our land, not your land, and our nation is our nation. So you should think it's also your nation. So in development trust, there should be ward number 8, 7, 9 members, 60% must be admitted in the development trust to work, so they can know the value of the land and the people. Thank you very much. And think many times before you touch
our ward member and our land and our rights. Thank you. सबैलाई धन्यवाद। चौका सचिव तपाईँ जुन भ्रष्ट सदस्यहरूको चाहिँ विरुद्धमा पदाधिकारीहरूलाई राजीनामा देऊ भन्दै सङ्घर्षको मैदानमा यो सङ्घर्षको चाहिँ औचित्यमाथि अलिकति भनिदिनु के को लागि सङ्घर्ष गर्दै हुनुहुन्छ? यो सङ्घर्ष कहाँ जान्छ? अब यो हामीले यो यहाँको अहिले हामी देख्न सक्छौँ जनप्रतिनिधिदेखि लिएर राजनीतिक दलदेखि लिएर यहाँको सबै सङ्घ संस्था समेटेर यो अहिले पशुपत क्षेत्र संयुक्त सङ्घर्ष समिति गठन भएको छ। र यो यहाँका सम्पूर्ण यो मात्र होइन धार्मिक समाज पनि यसमा छन् र त्यस कारणले यहाँको धर्म संस्कृति परम्परालाई नष्ट गर्ने टाइपको जो अहिले अमुक गुरु योजना ल्याएको छ र यहाँको यो किसिमको छुट्टै एउटा बनावट छ। यो एउटा प्राचीन बस्ती हो। यो प्राचीन बस्तीलाई प्राचीनता रूपमा चाहिँ स्थापित हुनु पर्यो, यहाँको धर्म संस्कृति नष्ट गर्नु भएन भनेर जुन चाहिँ स्फोट रूपमा सबैजना आइराख्नु भएको छ। र अहिले हामीले यो खास धार्मिक क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने होइन, खास त सरकारले समन्वय गरेर लानुपर्ने। पशुपत क्षेत्र विकास कोषले यहाँको धर्म संस्कृति बचाउँछु भनेर आएको छ, बचाउनु पर्ने। तर दुःखको कुरा के छ भने यो 2044 सालको अहिलेसम्मको जो 43 वर्ष जुन यो 30-32 वर्षको उसमा चाहिँ यहाँको विकासभन्दा विनाश गरेको रहेछ। त्यस कारण यो विकास कोष खारेज गर्नुपर्छ भने सबैको यहाँको स्थानीयको पनि यही माग छ भने। अर्को कुरा के छ भने यहाँको त्यहाँका पदाधिकारीहरूले जो अहिलेसम्म भइरहेको कार्यमा आफ्नो भर्ती केन्द्र बनाउने रहेछ, यहाँको धर्म संस्कृतिलाई नष्ट गर्ने कार्य, यहाँको सम्पदालाई नष्ट गर्ने कार्य पनि गरेको छैन। त्यस कारणले र यहाँ जुन चाहिँ ब्रह्म लुट गरिरहेको स्थिति छ, वर्षको 1 अरब त तल भट्टा खाएर खुवाउँछ सक्छौँ र यहाँको विकासको नाममा यहाँको पशुपतिमा रुपियाँका 2 रुपियाँ यहाँ खर्च गरेको छैन। त्यसरी पैसा पनि सबै नष्ट गरेको छ। यस्ता भ्रष्ट कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ, तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ निक राजीनामा गर्नुपर्छ भन्ने अर्को माग पनि हो। भने अर्को कुरा के छ भने अहिले नयाँ ल्याएको गुरु योजना जुन छ, यो गुरु योजनाले चाहिँ यहाँको प्राचीन बस्ती र यो धार्मिक क्षेत्रलाई चाहिँ नष्ट गर्ने टाइपको छ र आधुनिक रूपमा अत्याधुनिक सहर बनाउने टाइपको छ। त्यस कारणले यो अमुक गुरु योजना खारेज हुनुपर्छ। यी नै मागहरू राखेर हामी चाहिँ अहिले बसिरहेका छौँ। भने नेपाल सरकारले चाहिँ यो हाम्रो पहिलो चरणको कार्यक्रम भनिरहँदा सरकारले चाहिँ हामीसँग एकपटक वार्ता पनि गरेको थियो, हामीले ज्ञापन पत्र दिइसकेपछि। र त्यसमा चाहिँ 3 समिति बनाएर उहाँहरूले चाहिँ यो योजना खारेज गर्छौँ र यसलाई स्थगित गर्छौँ र तपाईँहरूको माग पुरा गर्छौँ भन्ने मन्त्रीसँग कुरा भइरहँदा उहाँहरूले चाहिँ अहिले नयाँ जुन यो गुरु योजनाको जुन खाका अनुसार नै उहाँहरूले टेन्डर र ठेक्का गरिरहेको स्थिति छ। र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ यहाँका कर्मचारी भर्ती केन्द्र जस्तो आफ्नो आफ्नो मान्छे भर्ती गरिरहेको छ यो फन्डको स्थितिमा पनि। त्यस कारणले हामीले यही विकास कोषको मनोपोली र यो भ्रष्टाचारी तन्त्र देखेर उहाँहरूले गरेको कार्यले देखेर हाम्रो मागहरूलाई चाहिँ छिटोभन्दा छिटो पुरा गरोस् भनेर हामीले चाहिँ यो अहिले शान्तिपूर्ण रूपमा अहिले आज हामी 9 बजेदेखि 11 छ भने पर्सि पनि हाम्रो यो 21 बजे पनि यो र यसमा पनि सरकारले के गरेर भनेर सशक्त रूपमा अहिले हामी शान्तिपूर्ण तर के छ भने यो अब 6 महिना भइसक्यो हामीले देखिरहेको यो कोरोना महामारी भन्दा मान्छेहरू कोठामा बसी चाहिँ यो अहिले रोग भन्दा पनि यो महामारी रोग भन्दा पनि अहिले चाहिँ अर्को मनोरोग 6 महिनासम्म मान्छेहरू कोठामा बसेर अहिले त साइकोटिक पनि लाग्न थाल्यो। अहिले मान्छेले मनोरोग लाग्न थाल्यो। यो कोरोना भन्दा यो बेला पनि 2056 सालमा पनि एउटा अन्तरिम काल भएको बेला यहाँको गुरु योजना लागू गरेर 350वटा घरहरू भट्टाएको अहिले 3,000 जति यहाँका मान्छेहरू शोभाजी स्थापित भएको र अहिले पनि यो कोरोना महामारीको उसमा चाहिँ पारेर सङ्घारा पारेर यहाँ योजना लागू लागिरहेको छ। र त्यस कारणले यो हामी यहाँका यो कोरोना महामारी भन्दा पनि महारोग त पशुपत क्षेत्र विकास कोष भन्छ। त्यस कारण यो पशुपत क्षेत्र विकास कोष त यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो
सबैको माग हो होइन। यो कोरोनामा कोरोनामा त्यो रोगभन्दा पनि याद आउँछ। किन कोरोना त अब एउटा तातो पानी खाएर र 2 हप्ता कोठा बसेर निको रोगलाई कहाँ हामी महामारी यो रोगै होइन खासै किनभने विश्व स्वास्थ्य पनि त्यही भनिरहेको छ। त्यस कारणले चाहिँ हामीले के छ भने यो महारोग यो रोगभन्दा पनि महारोग त पशु क्षेत्र विकास कोष हुन्छ र त्यसको विरुद्धमा त्यस कारणले हामी धन्यवाद। अब अर्को होइन उहाँहरूलाई नबोला होइन मैले हामीले चाहिँ अब अलिअलिलाई मात्र बोलाएको। लागि हाम्रो आगो बाबा आजको कार्यक्रम हाम्रो जो 9 बजेदेखि 11 बजेको हो। अब करिब 10 मिनट बाँकी छ 11 बज्नलाई। हामी 11 बजेसम्म हामी बस्छौँ। अब 9 बजेदेखि 11 बजेको यो धरना कार्यक्रम पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको अब अहिले हाम्रो 10 मिनट जति बाँकी छ। अब 10 मिनट हामी यसरी नै हामी बस्छौँ र हाम्रो यो आजको यो शान्तिपूर्ण धरना कार्यक्रममा हामीलाई विभिन्न सङ्घ संस्था र विभिन्न यहाँका स्थानीय बासिन्दा धार्मिक समाज लगायत सबैले त्यस्तै चाहिँ हामीले प्रहरी दाजुभाइहरूले पनि हामीलाई साथ र सहयोग दिनुभएको छ। सबैले हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो मात्र नेपाल सरकार लगायत पशुपति क्षेत्र विकास कोषको ध्यान जाओस् यो उहाँहरूलाई ध्यानाकर्षणको लागि हो यो। र हाम्रो यो गुरु योजना तुरुन्त खारेज हुनु पर्यो र यहाँको पशुपति क्षेत्रको धर्म संस्कृति परम्परालाई बचाउनु पर्यो र त्यस्तै चाहिँ यहाँका भ्रष्ट कर्मचारीहरूलाई तुरुन्त कारवाही होस् र पशुपति क्षेत्र विकास कोष खारेज गराएर यहाँका स्वतन्त्र रूपमा यहाँका स्थानीय बासिन्दा धार्मिक समाजलाई राखेर स्वतन्त्र ट्रस्ट गठन गरोस्। यही हाम्रो महाकण्डरूप हामी बसेका छौँ। जय पशुपतिनाथ। नमस्कार सबैलाई। जय पशुपतिनाथ।